कमर्सियल ब्याङ्कहरू मध्येमा चाहिँ 8 वटा कमर्सियल ब्याङ्कहरूले चाहिँ आर्थिक वर्ष 2079-80 को अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ निकालिसकेका छन्। यो अन्तिम क्वार्टरको रिपोर्ट निकालिसकेका 8 वटा ब्याङ्कहरू मध्येमा चाहिँ 8 वटा ब्याङ्कहरूको अवस्थालाई हेर्दाखेरि सबैभन्दा राम्रो लगानीका लागि उपयुक्त चाहिँ यो वर्षको यो अन्तिम क्वार्टरको रिपोर्ट अनुसार चाहिँ कुन चाहिँ देखिन्छ त? यस बारेमा यस भिडियोमा कुराकानी हुनेछ। अन्तिम क्वार्टरको रिपोर्ट निकाले 8 वटा ब्याङ्कहरूमा चाहिँ एडीबीएल, सीजेडबीएल, एमबीएल, एनबीएल, प्रभु, सानिमा, एसबीएल र एनआईसीआईसीआर रहेका छन्। यी ब्याङ्कहरूको अन्तिम रिपोर्टको चाहिँ केही महत्त्वपूर्ण इन्डिकेटरहरूमा हेर्दाखेरि चाहिँ इयर टु इयर ग्रोथमा हेर्दाखेरि 8 वटा ब्याङ्क मध्ये जम्मा 4 वटा ब्याङ्कहरूको मात्रै इयर टु इयर ग्रोथ चाहिँ पोजिटिभ देखिएको छ। त्यसमा चाहिँ एडीबीएलको, एनबीएल, प्रभु र सानिमा यी 4 वटा ब्याङ्कहरूको चाहिँ पोजिटिभ इयर टु इयर ग्रोथ देखिएको छ भने बाँकी 4 वटा ब्याङ्कहरू सीजेडबीएल, एमबीएल, एसबीएल र एनआईसीआईसीआईको भने इयर टु इयर ग्रोथ चाहिँ नेगेटिभ देखिएको छ। यी 8 वटा ब्याङ्कहरूको चाहिँ बुक भ्यालु हेर्दाखेरि सबैभन्दा धेरै एनआईसीआईसीआईको 256.41 बुक भ्यालु रहेको छ भने दोस्रोमा चाहिँ सबैभन्दा धेरै बुक भ्यालु रहेको चाहिँ यो नेपाल ब्याङ्क लिमिटेडको 248.9 चाहिँ रहेको छ भने तेस्रोमा 211.6 का साथ एडीबीएलको चाहिँ सबैभन्दा धेरै बुक भ्यालु रहेको छ र यिनीहरू मध्येमा सबैभन्दा कम बुक भ्यालु हुनेमा चाहिँ सीजेडबीएल रहेको छ। यी 8 वटा ब्याङ्कहरूको प्रति शेयर आम्दानी ईपीएस हेर्ने हो भने सबैभन्दा धेरै त एनआईसीआईसीआईको नै रहेको छ हैन, यसको 40.22 रहेको छ सबैभन्दा धेरै भने दोस्रोमा सबैभन्दा धेरै चाहिँ नेपाल ब्याङ्क लिमिटेडको 23.22 चाहिँ एनुअलाइज्ड ईपीएस चाहिँ देखिएको छ भने तेस्रो सबैभन्दा धेरै ईपीएसमा चाहिँ एसबीएलको 22.64 र चौथोमा चाहिँ सानिमा ब्याङ्कको चाहिँ 21.02 चाहिँ यसको ईपीएस रहेको देखिन्छ भने सबैभन्दा कम ईपीएस चाहिँ एनुअलाइज्ड ईपीएस निस्केको भनेको चाहिँ प्रभु ब्याङ्कको 12 मात्रै चाहिँ एनुअलाइज्ड ईपीएस चाहिँ निस्केको छ। अब ईपीएस भन्दा पनि महत्त्वपूर्ण लगानीकर्ताको लागि त ईपीएस भन्दा पनि यो वर्षबाट चाहिँ आम्दानीबाट उसले चाहिँ डिस्ट्रिब्युटेबल अथवा वितरण योग्य चाहिँ उसको प्रति शेयर आम्दानी कति छ त? यो कुरा एकदमै महत्त्वपूर्ण छ। सो डिस्ट्रिब्युटेबल ईपीएस को पाटोबाट हेर्दाखेरि सबैभन्दा धेरै त एनआईसीआईसीआई ब्याङ्कको नै छ। 31.79% चाहिँ उसको चाहिँ डिस्ट्रिब्युटेबल ईपीएस पर शेयर रहेको छ। ईपीएस चाहिँ उसको 40.22 छ भने डिस्ट्रिब्युटेबल वितरण गर्न सक्ने चाहिँ उसको 31.79% मात्रै रहेको छ। यो डिस्ट्रिब्युटेबल ईपीएसलाई पनि अलिकति फिल्टरिङ गरेर यसलाई चाहिँ लार्जेस्ट टु स्मलेस्ट गर्यौं भने चाहिँ सबैभन्दा हाईएस्ट चाहिँ कसको छ भन्दा एनआईसीआईसीआई को सबैभन्दा हाईएस्ट अघि नै भनिहाले। दोस्रोमा पर्न आउने भयो डिस्ट्रिब्युटेबल ईपीएसमा एडीबीएल को दोस्रोमा चाहिँ सबैभन्दा हाईएस्ट छ। 20.62 ईपीएस रहँदै गर्दा 19.89% चाहिँ उसको डिस्ट्रिब्युटेबल ईपीएस रहेको छ। तेस्रोमा सबैभन्दा हाईएस्ट भनेको सानिमा ब्याङ्कको छ। सानिमा ब्याङ्कको 21.02 ईपीएस रहँदै गर्दा 17.73% सम्म चाहिँ उसले वितरण गरौँ भने यो वर्षको आम्दानीबाट दिन सक्छ। चौथो नम्बरमा एमबीएल को छ। माछापुच्छ्रे ब्याङ्कको 15.29% छ। उसको चाहिँ 18.05% ईपीएस भए तापनि उसले वितरण गर्न सक्ने भने चाहिँ 15.29% मात्रै हो है त। त्यसपछि अर्को ब्याङ्क भनेको सिटिजन ब्याङ्क छ। सिटिजन ब्याङ्कको चाहिँ 15.59 चाहिँ ईपीएस भए तापनि उसले वितरण गर्न सक्ने क्षमता भनेको 7.30% मात्रै राख्दछ। सो लगानीकर्ताले आश गर्ने भनेको यो वर्षको आम्दानीबाट 7.30% मात्रै हो। त्यसपछि अर्को चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ ईपीएस हेर्दाखेरि 23.22 चाहिँ ईपीएस रहेको छ तर उसले वितरण गर्न सक्ने क्षमता भएको वितरण गर्न सक्ने चाहिँ प्रति शेयर आम्दानी भनेको चाहिँ उसको जम्मा 6.62% मात्रै रहेको छ। त्यसपछि सिद्धार्थ ब्याङ्क लिमिटेडको पनि त्यस्तै अवस्था छ। 22.64 चाहिँ ईपीएस रहँदै गर्दा 5.65% मात्रै उसले चाहिँ वितरण गर्न सक्ने क्षमता राख्दछ। र सबैभन्दा कम डिस्ट्रिब्युटेबल ईपीएस र ईपीएस पनि कम भएको प्रभु ब्याङ्क छ। प्रभु ब्याङ्कको भने ईपीएस 12 छ तर उसले वितरण गर्न चाहिँ उसले 1% पनि वितरण गर्न सक्ने क्षमता चाहिँ यो वर्ष राख्दैन। 0.69% मात्रै उसले वितरण गर्न सक्ने क्षमता राख्दछ। त्यसैले हामीले हेर्दाखेरि ईपीएस लाई भन्दा पनि डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ कुन छ कति छ त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ यो वर्षको लगानी हेर्दै गर्दा। जस्तो यहाँ चाहिँ ईपीएस हेर्नुहुन्छ भने यी ब्याङ्कहरूको ईपीएस त एकदम धेरै छ नि, 15.59, 22-23% छ हैन, तर उसले वितरण गर्ने क्षमता भने एकदमै कम राख्दछ। जबकि 7 भन्दा तलको चाहिँ डिस्ट्रिब्युटेबल ईपीएस को क्षमता अथवा वितरण गर्ने क्षमता चाहिँ यति राख्दछ। त्यसैले लगानीकर्ताले हेर्ने महत्त्वपूर्ण पाटो ईपीएसमा पनि डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। यी डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ हाईएस्ट भएकाहरू मध्येमा छान्ने हो भने अब त्यस मध्येमा पनि छान्दाखेरि चाहिँ अब यसका चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने कुरा र प्राइसलाई हेर्ने कुरा यी कुराहरूलाई थप गर्यौं भने अलिकति क्लियरली चाहिँ हामीले इन्भेस्टिङ कुनमा गर्ने त्यो आइडिया चाहिँ निस्किन्छ। यी 8 वटै ब्याङ्कको नन परफर्मिङ लोन हेर्ने हो भने चाहिँ एनपी
NPL मा चाहिँ सबैभन्दा कम भनेको NIC एसियाको 0.8% चाहिँ नन पर्फर्मिङ लोन छ भने दोस्रोमा सबैभन्दा कम भनेको सानिमाको रहेको छ 1.3% मात्रै चाहिँ यसको NPL रहेको छ हैन। बाँकी अन्यका चाहिँ 2% भन्दा माथि चाहिँ नन पर्फर्मिङ लोन रहेको देखियो र सबैभन्दा धेरै भनेको 4.16% चाहिँ प्रभु बैंकको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ देखिएको छ। यसरी नन पर्फर्मिङ लोनको पाटोबाट हेर्दा NIC एसियाको सबैभन्दा कम देखियो, दोस्रोमा सानिमाको देखियो भने सबैभन्दा धेरै चाहिँ प्रभु बैंकको देखियो र दोस्रोमा चाहिँ सिटिजन बैंकको चाहिँ देखिएको छ यी रिपोर्ट निकालेकाहरू मध्येमा। तर नन पर्फर्मिङ लोन चाहिँ यो वर्ष चाहिँ यदि अघिल्लो वर्षको चाहिँ अन्तिम क्वार्टरमा कम्प्यारिजन गरेर हेर्ने हो भने सबै बैंकहरूको चाहिँ नन पर्फर्मिङ लोन भने बढेको हो। त्यसैले गर्दा यहाँ मैले रेड लगाइदिएको छु। सबै बैंकहरूको चाहिँ केही न केही पर्सेन्ट चाहिँ गत वर्षभन्दा चाहिँ बढेको छ। अब यी रिपोर्ट निकालेका सबै 8वटै बैंकहरूको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्रीमा गत वर्षको डिभिडेन्ड हेर्ने हो भने चाहिँ NIC एसिया बैंकले यो गत वर्ष पनि दिएन र लगातार 3 वर्ष चाहिँ यसले डिभिडेन्ड दिएको छैन। अन्य बैंकहरुमा हेर्दाखेरि ADBL ले चाहिँ 2% बोनस र 11% क्याश गरेर 13% चाहिँ यसले गत वर्ष डिभिडेन्ड दिएको थियो। सानिमाको हेर्नुहुन्छ भने 10% बोनस र 0.98% गरेर 10.98% चाहिँ डिभिडेन्ड गत वर्षको थियो। MBL माछापुच्छ्रे बैंकको हेर्नुहुन्छ भने 13.3% बोनस र 0.7 क्याश गरेर 14% गत वर्ष दिएको थियो। सिटिजन बैंकको गत वर्ष चाहिँ 9% क्याश मात्रै दिएको थियो। नेपाल बैंक लिमिटेडले 2% बोनस र 10% क्याश गरेर 12% मात्रै गत वर्ष दिएको थियो भने सिद्धार्थ बैंकले चाहिँ 12.5% चाहिँ बोनस शेयर र 0.66 क्याश गरेर 13.16% चाहिँ गत वर्षको डिभिडेन्ड थियो भने प्रभु बैंकले चाहिँ 6.5% बोनस अनि त्यसपछि 1.5% चाहिँ क्याश गरेर 8% चाहिँ गत वर्ष डिभिडेन्ड दिएको थियो। सो गत वर्षको डिभिडेन्ड हेर्ने हो भने सबैभन्दा धेरै दिनेमा चाहिँ MBL रहेको थियो। यो सबैभन्दा धेरै दिनेमा 1 नम्बरमा यी रिपोर्ट निकालेका मध्येमा। दोस्रोमा चाहिँ 13.16% SBL को थियो भने तेस्रोमा चाहिँ ADBL ले चाहिँ 13% दिएको थियो। यो डिभिडेन्डको पाटोबाट हेर्ने हो भने यसरी दिएको छ। तर डिभिडेन्ड हेर्दै गर्दाखेरि हिस्ट्रीलाई पनि हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड चाहिँ एउटा कन्सिस्टेन्ट टाइपमा चाहिँ दिएको छ छैन यो कुरालाई पनि एकचोटि हेर्नु होला। र आज भिडियो तयार गर्दै गर्दाको यो हरेकको चाहिँ यहाँ प्राइस छ भनेपछि अब हामीले चाहिँ कसरी सिलेक्सन गर्ने भन्नेमा चाहिँ हामीलाई लगानीकर्ताको लागि सबैभन्दा धेरै त अब EPS हाइएस्ट EPS नै छान्नु पर्ने हो भने चाहिँ हामीले कतिलाई लिने त कम्तीमा पनि 10% भन्दा माथिलाई मात्रै लिने हो भने त्यसलाई फिल्टर गरौँ र 10% मात्रैलाई भन्दा माथिलाई मात्रै लिने हो भने यसमा चाहिँ जम्मा 8वटामा 4वटा बैंकहरू चाहिँ 10% भन्दा माथि चाहिँ डिस्ट्रिब्युटेबल EPS रहेका रहे। सो 10 भन्दा माथि रहेका यी 4वटा बैंकहरू मध्येमा कुन चाहिँ राम्रो भनेर हेर्नेमा चाहिँ आधारहरू फरक फरक हुन सक्ने भयो। एउटा प्राइस चाहिँ रेन्ज हुन सक्ने भयो, कुन चाहिँ प्राइस कसको प्राइस कति छ अथवा सस्तो प्राइसमा कुन छ भन्ने कुरा। दोस्रो कुरा भनेको हामीसँग इयर टु इयर ग्रोथ राम्रो गरेका कुन चाहिँ छन् त्यसरी सिलेक्सन गर्न सकिने भयो। अर्को कुरा भनेको बुक भ्यालु चाहिँ सबैभन्दा धेरै भएका कुन छन् त यी मध्येमा पनि यो कुरा पनि अर्को पाटो रहने हुनाले कुन चाहिँ पाटोलाई बढी महत्त्व दिएर सिलेक्सन गर्ने यो तपाईको आफ्नो पनि विश्लेषण याद गर्नु होला। र सरसर्ती अहिले यतिबाट हेर्ने हो भने चाहिँ हामीले प्राइसलाई हेर्ने हो भने सबैभन्दा धेरै महँगो रहेको NIC एसियाको छ भने दोस्रोमा चाहिँ अलिकति कम र सस्तो अनि इयर टु इयर ग्रोथ पनि राम्रो भएको डिस्ट्रिब्युटेबल EPS पनि राम्रो भएकोलाई चाहिँ हामीले ADB लाई चाहिँ 265 यसको चाहिँ LTV भएको हुनाले यसलाई चाहिँ हेर्न सकिन्छ। यसको चाहिँ किन त भन्दा बुक भ्यालु पनि यसको चाहिँ यी मध्येमा चाहिँ राम्रो रहेको छ। पहिलो नम्बरमा यसलाई दिन सकिने आधार बनेको देखिन्छ हैन। अनि दोस्रोमा चाहिँ इयर टु इयर ग्रोथ पनि राम्रो भएको अन्य कुराहरु पनि राम्रो भएको सानिमालाई चाहिँ लिन सकिने भयो। यी दुईवटा चाहिँ अलिकति सस्तो प्राइसमा राम्रो आउन् भनेर हामीले लिन सक्ने भयो। तथापि MBL पनि नराम्रो भने होइन। यी 8वटा बैंक मध्येमा सबैभन्दा राम्रो भनेर यसरी छान्न सकियो। त्यो सँगसँगै अब NIC एसियाको चाहिँ अलिकति प्राइसको पाटोबाट हेर्दा महँगो मात्रै हो तर अन्य कुराहरु हेर्दा NIC एसिया बैंकको पनि राम्रो छ। यो वर्ष डिभिडेन्ड उसले दिन्छ दिँदैन एउटा पाटो र डिभिडेन्ड दिन्छ भने उसको सबैभन्दा धेरै हाइएस्ट नै पक्कै पनि भइहाल्यो। तर मार्केटमा प्राइस भने उसको चाहिँ धेरै नै रहेको छ। यी बैंकहरूको रिपोर्टलाई आधार मानेर राम्रा बैंकहरू भनेर सिलेक्सन गर्दै गर्दाखेरि जुन चाहिँ राम्रा बैंकहरू देखिन्छन् त्यही राम्रा बैंकमा चाहिँ तुरुन्तै लगानी गरिहाल्नुपर्छ तुरुन्तै किनिहाल्नुपर्छ भन्ने चाहिँ होइन। यो पाटो चाहिँ एकदमै साना लगानीकर्ताहरूले चाहिँ त्यसमा जब रिपोर्ट आउँछ स्टकहरू राम्रा हुन् भनेर एउटा भिडियो हेर्ने बित्तिकै तपाईले त्यसमा चाहिँ डिसिजन गरिहाल्नु चाहिँ उपयुक्त होइन। यो कुरा एकदमै स्ट्रङली चाहिँ सजेसन के हो भने यी राम्रा हुन् भनेर भन्दै गर्दाखेरि त्यसैमा चाहिँ तत्कालै तपाईले लगानी गर्नुस् भन्ने होइन। तपाईले चाहिँ कम्तीमा पनि नेप्सेको ट्रेन्ड कस्तो छ नेप्सेको ट्रेन्डको आधारमा चल्ने हुनाले नेप्सेको ट्रेन्डलाई पनि पछ्याउनु पर्ने हुन्छ। तथापि तपाईले चाहिँ यो रेफरेन्सको रूपमा चाहिँ यी बैंकहरू चाहिँ राम्रा छन् भनेर दिमागमा राख्ने मात्रै हो। त्यसका लागि लगानी गर्ने तपाईले सोच्दै हुनुहुन्छ भने वेट भने गर्नुपर्ने हुन्छ नेप्सेको ट्रेन्डको आधारमा। यदि चाहिँ नेप्से एकदमै घट्दो ट्रेन्डमा गइरहेको छ भने तपाईले एकदमै डिसिजन गरेर जति मार्केटमा चाहिँ पाउनुहुन्छ त्यति किनिहाल्ने होइन। त्यसको लागि पनि त त्यो पनि त घट्ने स्टकमा पर्न सक्छ नि त। त्यसैले गर्दा त्यसको लागि वेट गर्नुस् भन्ने चाहिँ यो चाहिँ अनुरोध छ है त। यी भए रिपोर्ट निकालेका 8वटा बैंक
ब्याङ्कहरूको अवस्था, अन्य ब्याङ्कहरूको पनि रिपोर्ट आइसकेपछि फेरि पनि एउटा भिडियो तयार गरौँला। कृपया भिडियो मन परेको भए लाइक गरिदिनु होला।